नजिकै ल्याउने, ताजा बनाइराख्ने यस्ता कुराहरूमा हाम्रा चाडहरूको महत्त्व छ। यो मात्रै चाड होइन, यस्ता चाडहरू अनेक चाडको कुनै न कुनै पृष्ठभूमि, अर्थपूर्ण सामाजिक सम्बन्धहरू, सामाजिक सुव्यवस्था यी कुराहरूसँग सम्बन्ध छ। आज यसै सन्दर्भमा हामी तिहारको नजिक पारेर यो भेटघाट कार्यक्रम र शुभकामना आदान प्रदान कार्यक्रम छ शुभकामना आदान प्रदान कार्यक्रमहरू गरिरहेका छौँ। मैले विश्वास लिएको छु यसले आफन्तहरूका बीचमा र राजनीतिक आफन्तहरूका बीचमा पनि, आज यस कार्यक्रमले राजनीतिक आफन्तहरूका बीचमा पनि सुमधुर सम्बन्ध बनाउन, जिल्लाका विभिन्न कुनाबाट आएर काठमाडौँका विभिन्न ठाउँमा विभिन्न पेशा व्यवसाय अँगालेर बसेका साथीहरूलाई एक ठाउँमा ल्याउन, फेरि परिचित गराउन, कोहीसँगै पढेका साथी होलान्, कोहीसँगै जागिर खाएका साथी होलान्, कोहीसँगै हिजो गोठालो गरेका साथीहरू होलान्, कोही अरूमा पर्म ऐँचो पैँचो गरेका साथीहरू होलान्। विभिन्न ढङ्गले चिनजान भएका र नभएकाहरूसँग पनि भेटघाट गर्ने यो सुअवसर मिलेको छ। यस्तो चाडले एउटा मौका के पनि दिँदो रहेछ भने मलाई पनि यहाँ आएर तपाईँहरूका बीचमा यस चाडको शुभकामना आदान प्रदान गर्ने र तपाईँहरूले जिल्लामा जुन एकता कायम गर्नुभएको छ, देशमा राजनीतिक लडाइँ पनि छ, देश बनाउने देश बिगार्ने, आफू बन्ने देश बिगार्ने कि देश बनाउने आफूभन्दा माथि देश हो, देश बनाउने, यस बीचमा यी शक्तिहरूका बीचमा, देश बनाउनु पर्छ भन्ने शक्तिहरूका बीचमा र देश होइन आफू बन्नुपर्छ भन्ने शक्तिहरूका बीचमा लडाइँ छ। मैले एकजना उच्च पदस्थ कर्मचारी भेटेको थिएँ। अहिलेका नवनियुक्त एकजना मन्त्री नियुक्त भएर आएपछि शुभकामना दिन उच्च पदस्थ कर्मचारी शुभकामना दिन जानुभएछ। शुभकामना दिँदा मन्त्रीलाई उहाँले भन्नुभयो, अब नियम कानुन अनुसार देशको हितमा हामी समर्पित भएर काम गर्छौँ हजुर भनेर मन्त्रीलाई भन्नुभयो। तपाईँले के कुरा गरे? म जोगी हुन आएको हुँ, यहाँ म जोगी हुन आएको, मलाई सिकाउने, तपाईँ पनि बन्नुहोस् मलाई पनि बनाउनुहोस् भनेर मन्त्रीले हप्काएछन्। ती कर्मचारी त शुभकामना दिन गएको खङ्ग्रङ्ग भुइँमा पछारिए जस्तो भएर मैले कुरा बुझिनँ, हजुर अब कानुन बमोजिम बाहेक त म गर्न सक्दिनँ, हस् नमस्कार शुभकामना छ भनेर हिँडेछन् त्यहाँ। अब यस्ता मन्त्री नियुक्त भएका छन्। यो कुनै कथा होइन, प्रचण्डले हाल्ने गर्छन् नि कथा, त्यस्तो कथा होइन। प्रचण्डले चिताउन गएर के भनेछन् भने मलाई 1.5 लाखको खाटमा सुत्यो भनेर उडाउँथे, केपी ओलीले करोडौँ किनेर छ भनेर। मेरो भान्सामा त भाँडाकुँडा पनि आफ्नै हुन्थे, आफ्नै घरबाट लगे भाँडाकुँडा हुन्थे, के को किन्नु सरकारी बेकार, मलाई केही चाहिएकै छैन। अब त्यहाँ प्रधानमन्त्रीको निवासमा सेना बस्छ, सेनाले खानु पर्यो होला, सेनालाई खाना पकाउनु पर्यो होला, त्यहाँ ग्यास खर्च भयो होला। मेरो श्रीमतीले बनाएको यति खाना खाएर बस्छु म, अनि करोडौँको भाँडाकुँडा चाहिँ के गर्नु? एउटा रोटी खाएर बस्छु, 2 गाँस भात खाएर बस्छु, अनि करोडौँको भाँडाकुँडा सुनका भाँडामा पकाउनु र अल्मुनियमका भाँडामा पकाउनुका बिचमा मलाई खासै फरक छैन। खैर, यो विरोध गर्नेहरूले यस्तो भन्ने गर्छन्, विरोध गर्नेहरूले यस्ता किस्साहरू बनाउने गर्छन्, हामीलाई कुनै किस्सा बनाउनु छैन। त्यसकारण भन्न खोजेको हामी देश बनाउने एउटा अभियानमा छौँ। त्यस अभियानबाट आतंकित भएर एउटा उनीहरूले खाना पाएनन् भन्ने चिन्ता, उनीहरूको कामै खाने हो, जोगी हुन आएको हो र भनेर त मन्त्री भन्छ।
खान गएका, जोगी हुन होइन धनी हुन गएका मन्त्री। यस्तो खालको सरकार छ। यो एउटा त प्रतिनिधि पात्रको मैले कुरा गरेको, लाइनै लस्करै त्यस्तै छ। खैर, यस्तो बेलामा राजनीतिक वैचारिक रूपमा हामी देश बनाउने सङ्कल्पमा छौँ। हामीले समाजवाद निर्माण गर्नका लागि अहिले समाजवाद तर्फको यात्रा हामीले अगाडि बढाएका भनेका छौँ र हाम्रो कार्यक्रम अहिले समाजवाद उन्मुख कार्यक्रम रहेको छ। समाजवाद उन्मुख कार्यक्रम एउटा मैले अस्ति हाम्रो महाधिवेशनमा पनि बोल्दाखेरि भनेको थिएँ, हामी कार्यकर्ताहरूले जनताका बीचमा गएर समाजवाद मात्रै भन्ने, तर समाजवाद भनेको के हो भन्ने कुरा बताएन भने जनताले समाजवाद बुझ्दैन। समाजवाद बुझेन भने कसैले पार्टीको नामै समाजवाद राखेका छन्, त्यस्तै हो कि फुटेर गएको चोइटोले एकीकृत नाम राख्छ, त्यस्तै हो कि भन्ने अलमल हुन्छ मान्छेलाई। त्यसकारण हामीले भनेको समाजवाद के हो भन्दा देशबाट गरिबी हटाउनु पर्दछ, समृद्धि ल्याउनु पर्दछ। त्यसका लागि के गर्नुपर्छ? सम्पूर्ण क्षेत्रहरूमा उत्पादन बढाउनु पर्छ। त्यसका लागि उत्पादकत्व वृद्धि गर्नुपर्छ। उत्पादकत्व वृद्धि गर्ने, उत्पादन बढाउने, अनि त्यसका लागि के गर्नुपर्छ? विज्ञान प्रविधिको प्रयोग गर्नुपर्छ, नयाँ नयाँ प्रविधिको प्रयोग गर्नुपर्छ। त्यसका लागि बेरोजगार मान्छेलाई रहन दिनु हुँदैन। मान्छे देश बनाउँछु काम गर्छु भन्छ, हामी काम दिन सक्दैनौँ र बेरोजगार बस्छ। रोजगारीका अवसर हामीले सिर्जना गर्नु पर्यो, युवाहरूलाई रोजगार बनाउनु पर्यो। युवाहरूलाई रोजगार बनाउनु या नेपाली जनतालाई रोजगार बनाउनु या रोजगारीका अवसर दिनु भनेको एउटा, उसले सम्पन्नता हासिल गर्छ, उसको आम्दानी बढ्छ। आम्दानी बढेपछि उसले छोराछोरी पढाउन सक्छ, मान्छे शिक्षित भयो। रोजगारी दिनुको अर्थ रोजगारीमा मात्रै सीमित छैन। रोजगारी दिएपछि उसको आम्दानी हुन्छ, आम्दानीले उसले छोराछोरी पढाउँछ। बुढाबुढी, हजुरबा हजुरआमा, बा आमाहरूको स्याहार सम्हार गर्छ रोजगारी भएपछि, आम्दानी भएपछि। छोराछोरीको स्वास्थ्यमा ध्यान दिन्छ, राम्रो खाना खुवाउला। गरिबीबाट देश हट्दै जाला, गरिबी हट्दै जाला र देश गरिबीबाट मुक्त हुँदै जाला। त्यसकारण हामीले उत्पादन, उत्पादकत्व वृद्धि गर्नुपर्दछ, रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्दछ, आधुनिकीकरण गर्नुपर्दछ, देशलाई पूर्वाधारको विकास गर्नुपर्दछ। बाटाघाटा, पुल, एयरपोर्ट, जोलुङ्गे पुल, केबल कार आदिको विकास गर्नुपर्दछ। यसरी हामीले अनेक क्षेत्रमा ऊर्जाको विकास गर्नुपर्छ, विद्युतीकरण गर्नुपर्दछ। बाटो पुग्यो भने, बिजुली पुग्यो भने, गाउँमा विद्यालय छन् भने, स्वास्थ्य चौकी छ भने जनताले त्यसपछि नयाँ नयाँ खालका पेसा व्यवसाय अपनाउन सक्दछ र त्यसमा अगाडि जान सक्दछ। अब यसरी गरिबी हटाउने, समृद्ध नेपाल बनाउने, विकासका कामलाई अगाडि बढाउने, समृद्ध नेपाल बनाउने र नेपालीलाई सुखी बनाउने। सुखी नेपाली, समृद्ध नेपाल भनेको समाजवाद हो। नेपाललाई धनी बनाउनुपर्छ, नेपाली जनतालाई सुखी बनाउनुपर्छ। सुखी बनाउनका लागि खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, बस्न पाउनु पर्यो, घर चाहियो, घर हुनु पर्यो, छोराछोरी पढाउन पाउनु पर्यो, बिमारी हुँदा उपचार पाउनु पर्यो र आधुनिक सुविधाहरू जो उपलब्ध छन् ती प्रयोग गर्न सक्ने हैसियत हुनु पर्यो। आधारभूत आवश्यकताको परिपूर्ति भनेको अब 5वटा आधारभूत आवश्यकताको परिपूर्ति, खाने, लाउने, बस्ने, शिक्षा र स्वास्थ्य जस्ता कुरा मात्रै भएनन्। अब आधारभूत आवश्यकता भने भित्र तपाईँको मोबाइल पनि पर्छ। मोबाइल तपाईँहरू हरेकसँग छ, मोबाइल बिना तपाईँको जिन्दगी नै नचल्ने भइसक्यो। आधारभूत आवश्यकता, एक दिन चिया नखाए हुन्छ तर एक दिन पनि तपाईँ मोबाइल बिना चल्नै सक्दैन। हालत त्यो भइसक्यो। भनेको आधुनिक सुविधाहरू, आजका उपलब्ध सुविधाहरू पनि तपाईँलाई चाहियो। बाटोमा गाडी चलेन भने तपाईँ कार्यालय जान सक्नुहुन्न, कार्यालयबाट फर्किन सक्नुहुन्न, अथवा ती सुविधा उपलब्ध हुनु पर्यो र प्रयोग गर्न सक्ने हुनु पर्यो। यस ढङ्गले
गरिबी अभाव हुनु भएन, अभावभन्दा माथि उठ्नु पर्यो जिन्दगी, अधिकार सम्पन्न हुनु पर्यो जिन्दगी। अधिकार त छ तर त्यहाँ पुग्नै पाइँदैन, संविधानमा लेखिया छ, कानुनमा लेखिया छ, तर पुग्न पाइँदैन भने त्यो अधिकार के काम लाग्छ। त्यसकारण अधिकारको उपभोग सम्म पुग्न पाउने, गर्न पाउने, उपभोग गर्न पाउने सम्मको पहुँच जनताको हुनु पर्यो। सामाजिक न्याय र समानता हुनु पर्यो। केही मान्छे खरबपति हुने, फोर्ब्स बुकमा नाउँ लेखाउने, विश्वका धनीमा, तर यहाँ नेपालमा अधिकांश मान्छे चाहिँ गरिबै हुने कुराले त्यो दामासाही बाँड्दाखेरि आम्दानी हरेकका भागमा धेरै परेका देखिन्छ, तर मान्छे चाहिँ गरिब भएका हुन्छन्। त्यसकारण हामीले खोजेको त्यस्तो होइन। सामाजिक न्याय र समानता, कोही पनि गरिब हुनु भएन, कोही पनि पछाडि पर्नु भएन, कसैको पनि जिन्दगी अभावग्रस्त हुनु भएन, कोही पनि पढ्न लेख्न नपाएको हुनु भएन, कोही पनि छोराछोरी पढाउन लेखाउन नपाएको नसक्ने हुनु भएन, कसैले पनि बिमारी हुँदाखेरि आवश्यक उपचार प्राप्त गर्न नसक्ने स्थिति हुनु भएन। सामाजिक न्याय र समानता, अधिकारमा, अवसरमा, सबै कुरामा सामाजिक न्याय चाहियो र राष्ट्रका उपलब्धिहरू, ती उपलब्धिहरूमा समानता चाहियो। त्यसर्थ ती उपलब्धिहरू सहितको समानता। अनि अरू अनेक प्रकारका असमानताहरू छन्। असमानता अलिक सामान्य कुरा हो, तर विभेद, भेदभाव नेपाली समाजमा छ। त्यो भेदभाव अन्त्य हुनु पर्यो, पक्षपात अन्त्य हुनु पर्यो। सबै भेदभाव रहित जिन्दगी सबैले बाँच्न पाउनु पर्यो। पछाडि परेको समुदाय पनि अगाडि बढ्न पाउनु पर्यो, बढेको हुनु पर्यो। राज्यमा, जनप्रतिनिधित्वमा, नीति निर्माणमा, अनेक कुरामा सबैको पहुँच र हिस्सेदारी, आफ्नो रुचि र क्षमता अनुसारको पहुँच र हिस्सेदारी हुनु पर्यो। सामाजिक न्याय र समानता त्यसरी हरेक क्षेत्रमा प्राप्त गर्नु पर्यो। तैपनि डरको, त्रासको वातावरण छ भने कसैले मेरा अधिकार खोज्छ कि, कसैले मेरो सम्पत्ति खोज्छ कि, अथवा कसैले मेरो अवसर खोज्छ कि, अथवा अरू प्रकारका असुरक्षा शरीरमा, जिउमा, धनमा, परिवारमा, अरू कुनै कुरामा असुरक्षा महसुस हुन्छ भने, शान्ति छैन समाजमा भने, शान्तिपूर्ण ढुक्कले बाँचेको छु म र मलाई कतैबाट खतरा छैन भन्ने परेको छैन भने, यताबाट खतरा होला कि उताबाट खतरा होला कि भन्ने छ भने, त्यस्तो समाजमा मान्छे सुखी हुन सक्दैन। त्यसकारण समाजमा शान्ति चाहिन्छ, सुव्यवस्था चाहिन्छ। जनतालाई राज्यले दिनुपर्ने सेवा सुविधाहरू तत्काल सहज ढङ्गले उपलब्ध गराउने, परिआएका बखत राज्य उपस्थित हुने र त्यहाँ जनताका समस्या हेर्ने, त्यस खालको परिपाटी हुनुपर्दछ। जनताका काम तत्काल राज्यले गर्नुपर्ने जनताका काम, जनतालाई पुर्याउनु पर्ने सेवा सुविधा पुर्याउने खालको प्रशासन, त्यो कुरा हुनुपर्दछ। जनताको सेवा गर्ने, देशप्रति वफादार, देशप्रति इमान भएको त्यस्तो सरकार हुनुपर्दछ र त्यसरी जनताका हित र देशका हितमा काम गर्ने सरकार हुनुपर्दछ। र सुरक्षित जीवन, भयरहित जीवन, त्रासरहित जीवन, त्यो बाँच्न पाउने अधिकार र सम्मानयुक्त जीवन, कसैले अपमान गर्न नपाओस्, कसैबाट अपमान भोग्न नपरोस्, अपमानित हुन नपरोस्, त्यस्तो समाज। यही समाज हो समृद्ध नेपाल, सुखी नेपाली भनेको। त्यही समाजलाई भन्छन् समाजवाद। समाजवाद हामीले भनेको समाजवाद के हो? कोही तर्सिन्छन्, कोही आत्तिन्छन्, कोही समाजवाद भनेर पार्टीको नाम राख्छन् र समाजवाद सिद्ध्याउनका लागि लाग्छन्। समाजवाद बनाउन लाग्यो पार्टीले, यो पार्टीले नेतृत्व गरेर समाजवाद हुने भयो भनेपछि त्यो पार्टीलाई समाप्त पार्नका लागि कोसिस गर्छ। अहिले बिचरा माधव नेपाल कुदेको देख्दा माया लाग्छ। किन कुद्या होला? कहिले पोखरा, कहिले धरान, कहिले धनकुटा, कहिले बागलुङ, कहिले कहाँ,
हातमा टोपी लिएर कुद्याछ। किन कुदेको तपाईँहरूलाई थाहा छ? देश बनाउन होइन, एमाले बिगार्नका लागि कुद्याछ। यो एमाले बिगार्न राणा शासनमा यो जन्मिएको, यसलाई कृष्ण जस्तै जन्मिने बित्तिकै मार्न खोजेको थियो, मार्न सकेन। त्यसपछि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो 8 सालमा। 4 वर्ष प्रतिबन्ध लगाएर दमन गर्दा, सानैमा बच्चै हुँदा टुकुटुकु हिँडेका बेला यो पार्टीलाई मार्न सकेन। देश दुनियाँका प्रतिक्रियावादी शक्ति लागेर 2008 साल माघ 1 गते मातृका प्रसाद कोइराला काङ्ग्रेसको सभापति प्रधानमन्त्री भए। 4 गते भारत गए। भारत 4 गते गएर 11 गते फर्किँदा भारतका सेना उत्तरी चेकपोस्टमा लगेर 17 ठाउँमा, पूर्वदेखि पश्चिमसम्म 17 ठाउँमा राख्ने सम्झौता गरेर चेकपोस्ट भारतका सेना, दक्षिणका सेना उत्तरमा लगेर उत्तरको छिमेकीका पहरेदार बनाएर राख्ने, त्यो बुद्धिका अनि राष्ट्रवादी, देशभक्त, स्वाधीनताका पक्षधर, सार्वभौम सत्ताका पक्षधर एमालेलाई सहन्छ काङ्ग्रेसले। अनि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो। यो सब भएन भन्ने बित्तिकै प्रतिबन्ध लगायो। जबसम्म काङ्ग्रेसको शासन रह्यो, 4 वर्ष मातृकाको नेतृत्वमा, 9 साल, 10 साल, 11 साल, 12 साल, 4 वर्ष कम्युनिस्ट पार्टी प्रतिबन्धित रह्यो, समाप्त भएन। टङ्कप्रसाद आचार्य काङ्ग्रेस ढल्यो। टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि टङ्कप्रसाद आचार्यले कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध ज्यादती हो, फुकुवा गर्नुपर्छ भनेर तत्काल खोले। काङ्ग्रेस त्यस्तो लोकतान्त्रिक पार्टी हो जो सहयात्रीलाई प्रतिबन्ध लगाउँछ, दक्षिणपन्थी प्रतिक्रियावादीहरूलाई बोक्छ, भणुवा बिगारुवाहरूलाई बोक्छ, जस्तो अहिले बोकेको छ। यो काङ्ग्रेसको आजको मात्रै चरित्र होइन। देश भणुवाहरू, देशका समस्याहरू बिगारुवाहरू हो, त्यस्ताहरूलाई काङ्ग्रेसले उहिलेदेखि बोक्छ। यो 7-8 सालदेखि भने नि मैले, काङ्ग्रेसको प्रधानमन्त्री हुने बित्तिकै माघ 1 गते काङ्ग्रेसको प्रधानमन्त्री हुन्छ, माघैबाट कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध काङ्ग्रेसले लगाउन सकेन। 2/3 ल्याएको 15 सालमा काङ्ग्रेसले त्यसले सकेन। 46 सालपछि कङ्ग्रेसको बहुमत आयो। 30,000 कार्यकर्ता, नेकपा एमालेका 30,000 कार्यकर्तामाथि देशभरि मुद्दा लाग्यो। के भनेको छ काङ्ग्रेसले? तपाईँहरूलाई कुट्छ, तपाईँहरूमाथि नै मुद्दा लाउँछ। काङ्ग्रेसमाथि मुद्दा दर्तै लाग्दैन, दर्तै गर्न दिँदैन, अनि एमालेमाथि मुद्दा दर्ता गरिहाल्छ। झुटा मुद्दा हामीले दर्ता गर्न गयो, कुटाइ उनीहरूले कुटे भनेर गयो भने, नगरी नहुने अवस्था पर्यो भने उताको पनि कुटे भन्ने मुद्दा हाल्छ। 2टा मुद्दा हालेपछि अनि मिलापत्र गर्नु पर्यो भनेर सिडिओ र पुलिस धाकोधाई गरेर मिलापत्र गराउँछ। गाउँका मान्छेहरूलाई दबाब दिएर। अहिलेको मात्रै होइन यो। अर्थात् मैले भनेको के भने, उस बेलादेखि कम्युनिस्ट पार्टीलाई सिद्ध्याउँछु भन्दा जति कम्युनिस्ट पार्टीलाई पछाड्छ, भकुण्डो जस्तै जति धेरै पछाड्छ त्यति माथि उफ्रिन्छ। भकुण्डो पछाडे जस्तो हुन्छ नेकपा। उहिले पनि धेरैपल्ट पछार्न खोज्यो, डङ्ग पछाड्यो झन् माथि, झन् पछाड्यो भने झन् माथि। अब काङ्ग्रेसले सकेन, राणाले सकेन, राजतन्त्रले सकेन, राणा खायो, काङ्ग्रेसलाई पनि अलिअलि टाउको बाँकी हो, बाँकी त खाएकै हो नि। त्यही सिटमा झारिदियो भने त काङ्ग्रेसलाई खाएकै हो। राजतन्त्र खायो, सबै सिद्ध्याएर आएको पार्टीलाई सिद्ध्याउँछु भनेर अब लाग्नेको भने माधव नेपालदेखि माधव नेपाल देशभरि दौडाए गरेर कुदेर बुढेसकालमा चुप लागेर घर बस्नु नि पार्टी छोडेपछि। बेकारको तमासा गर्नलाई चाहिँ उता कुद्या छ, उता कुद्या छ, उता कुद्या छ, उता कुद्या छ। किन भन्दा एमाले सिद्ध्याउन, किन सिद्ध्याउनु पर्यो भन्दा एमालेले त अचम्मै गरो। यो 3.5 वर्ष सरकार चलाउँदा कोभिड लागेको छ,
विकास भइराखेको छ। कोभिड लागेको छ, धरारा उठिराखेको छ। कोभिड लागे बस्तीहरू बनिराखेका छन्। कोभिड लागेको छ, पुनर्निर्माण कार्य अगाडि बढेको छ, स्कुल बनेका छन्। कोभिड लागेको छ, कोभिडका बेला 210वटा बाटो एकैचोटि शिलान्यास गर्छ। अभियान विकासको 210वटा बाटो एकैचोटि शिलान्यास देशभरिको। 396वटा अस्पताल एकैचोटि शिलान्यास। बत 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 बोलेर यो त के गर्न आँट्यो एमाले? रानी पोखरी बनाएको बनाइ छ, दरबार हाई स्कुल बनेको बनाइ छ, यसा बसन्तपुर बनेको बनाइ छ, उता पाटन बनेको बनाइ छ, यता धरारा उठेको उठै छ, उता आर्मी हेडक्वार्टर त्यत्रो बनेको छ, यता एउटा विश्वविद्यालय सुरु गरेको छ, उता रङ्गशाला, उता सभा हल। यसपल्ट हामीले महाधिवेशन गऱ्यौँ। हामीले डिजाइन गरेर, हामीले सुरु गरेर, हामीले शिलान्यास गरेर, हामीले उद्घाटन गरेर महाधिवेशन पनि खासै खाटी उद्घाटन त महाधिवेशन गरेर गऱ्यौँ नि हामीले। महाधिवेशनको अघिल्लो दिनसम्म के भन्दै थिए? हल बनेकै छैन, त्यत्तिकै उद्घाटन गर्ने भनेर। नबनिकन त्रिपाल टाँगेर गऱ्यौँ हामीले महाधिवेशन। त्रिपाल टाँगेको थियो। अनि रातारात के जादु गरेर हामीले निकाल्यौँ, स्वस्थानी व्रत कथामा जस्तो। त्यसकारण यो हाम्रो विकासको अभियान देखेर हाम्रा विरोधीहरू आत्या छ। यो एमाले विरोधी जुन यो एमाले विरोधी भनेको वास्तवमा देश विरोधी हो, राष्ट्रियता विरोधी हो। किनभने किन एमाले सरकार ढाल्नु पर्यो? कुन दिनदेखि नढाली नहुने कसम किन खानु पर्यो यिनीहरूले भने जब लिम्पिया दुराली पुले कालापानी सामेल गरेर नक्सा छापियो, यिनको मन चाहिँ नि यिनको छाती मुटु मात्रै होइन, सिङ्गै छाती, कलेजो फोक्सो सबै हुरहुर चल्यो। तपाईँहरूले सुन्नुभयो होला, सम्बन्ध बिगार्यो, अन्तर्राष्ट्रिय छिमेक सम्बन्ध बिगार्यो, जमिन छोडिदिएर सम्बन्ध सुधार्नु। हामीले हाम्रो जमिनको दावा गरेर नक्सा निकाल्दा सम्बन्ध बिगार्यो भन्नेहरू लेन्डुक दोर्जे मेन्टालिटीका मान्छे हो। लेन्डुक दोर्जेले सिक्किम सुम्पियो, सम्बन्ध सुधारो। अलिक पछि बुढेसकालमा पहिले जाँदा रेड कार्पेट ओछ्याउँथे, पछि दर्शन भेट पाउन भन्दा सेक्सन अफिसरले त के सुब्बाले पनि दर्शन भेट दिन छोडो, दिल्लीमा छक्क पर्यो। सम्बन्ध सुधार्दा जिम्मा लगाइदिएर सम्बन्ध सुधार्दा कस्तो रहेछ? यो लेन्डुक दोर्जे मेन्टालिटी हो, सम्बन्ध बिगार्यो। अनि हामी कम्फर्टेबल सरकार बनाउँछौँ नि, हामीलाई देऊ न भनेर हार गुहार गरे। कम्फर्टेबल, यो चाहिँ कम्फर्टेबल भएन अरे, अप्ठ्यारो भयो अरे। त्यस कारण कम्फर्टेबल सरकार, कम्फर्टेबल सरकारको हामीले देख्यौँ नि कस्तो कम्फर्टेबल सरकार रहेछ। तुइन काटेर के धामी अरे, जयसिंह धामी, तुइन काटेर जयसिंह धामीलाई महाकालीमा बगाउँदा चुइक। अनि त्यहाँ तुइन काटियो अरे नि, पत्रकारहरूले नबोल्नुहोस् है, नबोल्नुहोस्, पत्रकारहरूले नबोल्नुहोस् भनेको छ। तुइन काटियो, मान्छे खसाइयो। के हो भन्दा गृह मन्त्रालयबाट परिपत्र जारी गर्छ नबोल्नुहोस् भनेर। नेपाली नागरिक अन्यायपूर्ण ढङ्गले कुनै पनि हिसाबले कुनै पनि गल्ती होला के होला, तर तुइन काटेर झराएर नदीमा खसाउन पाइन्छ? यस्तो कुरामा पनि बोल्न नसक्ने हुतिहाराहरू देश घुमेर के भन्दै हिँडेका, जनताका अगाडि डाँट कुरा के बोल्दै हिँडेका। जयसिंह धामीलाई तुइन काटेर झराउनु बेठीको गल्ती हो, अपराध हो, त्यो दोषीमाथि कारवाही हुनुपर्छ भनेर भन्न सक्ने कि नसक्ने? त्यो भन्न नसक्ने बिचराहरू। अनि मैले एकपल्ट भनेको थिएँ, यिनीहरूले के भन्छन् त भन्दा यिनीहरूको एउटै मात्रै कुरा छ। मैले एकपल्ट भनेको थिएँ, केपी ओली, केपी ओली, केपी ओली, त्यही हो यिनीहरूको, अरू केही छैन। धारे हात लायो, केपी ओलीलाई सरापो सरापो। किन केपी ओलीलाई सरापेको भन्दा केपी ओलीले एमालेको मनोबल उठाउने काम गर्छ, जनताको मनोबल उठाउने काम गर्छ, विकासका सपना देखाउने काम गर्छ, त्यो सपनाको बाटोमा हिँडाउने काम गर्छ। त्यसकारण म अस्पताल गएँ भनेपछि
यिनीहरूको चेहरा उज्या सय वाटको बत्ती बले जस्तो छ। अस्पतालबाट त डिस्चार्ज भयो अरे भने झ्याप्प बत्ती त। यिनीहरूको राजनीति त्यति हो। एमाले कसरी सिध्याउन सकिन्छ, कसरी कमजोर पार्न सकिन्छ, त्यही हो यिनीहरूको राजनीति। गाली गर्दिन। एक त यो शुभकामना आदान प्रदान त्यसमा गर्नै भएन गाली, कुनै गाली गर्दिन। यिनीहरूको मतिको मात्रै कुरो गरेको, बिना सिद्धि दुःख पाएका छन् भनेर चिन्ता मात्रै लाग्यो। यिनीहरू किन कुद्या? तपाईँहरूले एउटा उत्साहको वातावरण ल्याउनु भएको छ। सिन्धुपाल्चोक एक छ। मलेसियामा यहाँ हामी जय नेपाल भन्छौँ, नमस्कार भन्छौँ, के भन्छौँ नि, त्यहाँ अभिवादन गर्दाखेरि एक मलेसिया भन्छ। उनीहरूको अभिवादन गर्दा एक मलेसिया। मलेसिया दुईटा छैनन्, फुट छैन, मलेसिया एक छ। उनीहरूको अभिवादन गर्दा नमस्कार नभनेर एक मलेसिया। त्यस्तै हाम्रो अभिवादनै जस्तो भएको छ, एक एमाले, एकताबद्ध एमाले। अलिक दिनसम्म माधव नेपालले एमालेका दुई चारवटा प्वाख टाँसेर आफूलाई एमाले भने भित्तामा देख्नुभयो होला नि तपाईँले। माधव नेपालले गरेका भेलाहरू नेकपा एमालेको राष्ट्रिय भेला भन्छन्, नेकपा एमालेको कुनै के भेला भन्छन्, एमालेको के भेला। एमालेकै नाउँमा मान्छे अल्मल्याउन सकिन्छ कि भनेर त्यो कलाकारहरूले एउटा गीत गाए नि, साई पनि एमाले मै पनि एमाले। त्यस्तै गरेर त्यो गीत त एमाले सबै हौँ भन्नका लागि गरेका थियो। उनले चाहिँ झुक्क्याउनका लागि मै पनि एमाले भने। एमाले रहेछन् कि के रहेछन् अहिले देखिएन। उनलाई उनका लागि एउटा स्वागत गेट बनाइयो, एउटा महल बनाइयो, सोफाहरू स्वागत गरेर बसाउने आराम गराउने सोफाहरू बनाइयो। तपाईँहरूले सुन्नुभयो होला नि, 10 बुँदे सुन्नुभयो होइन? अनि जेठ 2 सुन्नुभयो भएन? यी सबै के भने गेट महल यी सबै माधव नेपालका लागि बनेका थिए। वास्तवमा माधव नेपाललाई जान नदिन आउनका लागि गेट बनाएपछि फर्किन्छन् कि? फर्किने ठाउँ चाहियो भन्छन्। ल नि त ठाउँ 10 बुँदे जेठ 2 के सबै गऱ्यौँ हामीले। गरिसकेपछि उनले मान्दैन भने हामीले भन्यौँ, उनले नमाने केही छैन। हाम्रो मात्रै सम्पत्ति हो यो। अब उनको र हाम्रो बिचको कुरा होइन, उनको र हाम्रो बिचको सिद्धि हो। हाम्रो मात्रै सम्पत्ति हो यो, हाम्रो मात्रै प्रतिबद्धता हो। हामी 10 बुँदेको कार्यान्वयन गर्छौँ, रचनात्मक ढङ्गले कार्यान्वयन गर्छौँ, सृजनात्मक ढङ्गले कार्यान्वयन गर्छौँ र अगाडि बढ्छौँ। मुख्य उद्देश्य फेरि पनि एकता हो। मुख्य उद्देश्य पार्टी एकता हो। एकताका लागि जेठ 2 मा पनि आवश्यकता अनुसार फर्किन्छौँ। त्यो कठपुतली ढङ्गले के अरे कठमुल्लावादी ढङ्गले जडसूत्रवादी ढङ्गले होइन, रचनात्मक ढङ्गले। कहीँ पर्छ जरुरी छ फर्किन्छौँ, जरुरी छैन फर्किँदैनौँ। मुख्य कुरा के हो हाम्रो भने कमरेडहरूले पनि यो राम्ररी बुझ्नुभयो हुन्छ। मुख्य कुरा चाहिँ पार्टी एकता हो। यो सबै हामीले किन गर्नु परेको? पार्टी एकताका लागि। पार्टी एकता मुख्य कुरा। पार्टी एकताका लागि जे गर्नुपर्छ गर्ने, एकता मुख्य कुरा हो भनेर गर्ने, त्यो बुझेर गर्ने। जेठ 2 जस्ताको तस्तै जेठ 2 त्यस यता पार्टी एकीकरण भयो। माओवादी केन्द्रका साथीहरू अहिले पुष्पकमल दाहाल आफ्नो गुट लिएर अलग भए पार्टीबाट। एकीकृत पार्टी छँदैछ। माओवादी कार्यकर्ता हिजो जो माओवादी केन्द्रबाट एकीकृत हुनुभएको थियो उहाँहरू हामीसँग हुँदै हुनुहुन्छ। कतिपयलाई लिएर गएका थिए पुष्पकमलले, फेरि अहिले हामी फर्काउँदैछौँ। आत्या छन् पुष्पकमल, बर बनाउँदैछन्। एकजना डाक्टरले बाइपोलर भन्नुभएको छ। बाइपोलर गडबडी अरे, त्यो एउटा पोलर मात्र होइन कि बाइपोलर।
त्यो यसो यसो भइरहन्छ क्या त्यो बाइपोलर गडबडी, कहिले यता कहिले यता कहिले यता कहिले यता, यताको पल्टा भारी हो कि सन्चो हो कि बिसन्चो हो कि सन्चो हो कि बिसन्चो, त्यो बाइपोलर। मैले भने होइन त्यो, म डाक्टर पनि होइन, तर डाक्टरले भनेको बाइपोलर। त्यो के हो बाइपोलर त्यो डाक्टरले जान्नुहुन्छ कि प्रचण्डले जान्नुहुन्छ मलाई थाहा छैन, तर उहाँलाई त्यस्तो किन भइरहेछ। खैर हामी अब एउटा महाधिवेशन हामीले अत्यन्त भव्यताका साथ गऱ्यौँ, दुनियाँ आश्चर्यचकित भयो, अत्यन्तै भव्यताका साथ गऱ्यौँ। त्यसको व्यवस्थापन लगायतका पक्षहरू, त्यसले महत्त्वपूर्ण कामहरू यति सहज ढङ्गले गर्यो। हाम्रा नीति निर्माण, हाम्रो विधि निर्माण, हाम्रा विधान निर्माण, हाम्रा सङ्गठनात्मक प्रश्नहरूको निरूपण, यी सबै कुराहरू 6345 जना प्रतिनिधि उपस्थित भएर सर्वसम्मतिले एकदमै सजीव छलफल गरेर, सहभागिता, व्यापक सहभागिताका बिचमा सजीव छलफल गरेर त्यसरी हामीले भव्य ढङ्गले महाधिवेशन गऱ्यौँ। अरूको हेर्नुहोस् त महाधिवेशनको हालत के छ, 5 वर्षभित्र गर्नुपर्ने गर्न नसक्ने, त्यसपछि 6 महिनामा गर्नुपर्ने गर्न नसक्ने, निर्वाचन आयोगले दिएको 6 महिनाभित्र अहिले पनि 13वटा जिल्लामा बल्ल जिल्ला अधिवेशन भएको छ, के भएको छ, प्रतिनिधि छनौट भएको होला, बाँकी नै छ। अहिले 9, 10, 11 कहिले गर्ने भनेको त्यो पनि नसक्ने भनिसके। यो कुनै हिसाबले काङ्ग्रेसले रीति पुर्याउने कुरा हो। महाधिवेशन आयोजना गर्ने क्षमता नै कङ्ग्रेससँग समाप्त भइसक्यो। महाधिवेशनै आयोजना गर्न नसक्ने हालतमा, अशक्त हालतमा काङ्ग्रेस बुढो भयो। वास्तव काङ्ग्रेस पार्टी बुढो भयो क्या, विचार बुढो भयो, केही पनि छैन। महाधिवेशन गर्न नसक्ने हालतमा काङ्ग्रेस पुग्यो। हाम्रो पार्टी अब अस्ति हामीले असोज 15-17 एउटा महाधिवेशन भव्यताका साथ गऱ्यौँ, विधान महाधिवेशन। त्यो पनि 6345 जना प्रतिनिधि उपस्थित गराएर अब अर्को महाधिवेशन गर्दैछौँ मङ्सिर 10, 11, 12 गते। मङ्सिर 10, 11, 12 गते अत्यन्तै भव्यताका साथ हामी महाधिवेशन सम्पन्न गर्छौँ। असाधारण जनउपस्थितिका साथ महाधिवेशन सम्पन्न गर्छौँ। दुनियाँ आश्चर्यचकित हुनेछ नेकपा एमालेको क्षमता देखेर। एउटा जिल्लाको सम्पर्क मञ्चका सबै साथीहरू आउन भ्याउनु भएको छैन। कतिको काम होला, कतिको के होला, कोही कता होला, कोही कता होला, के होला, कसैको छुट्टी नमिल्ला, कसैको बुढाबुढी घरमा छोड्न नमिल्ने होला, कोही केटाकेटी छोड्न नमिल्ने होला, के होला, सबै त आउनु भएको छैन। तर पनि हल सानो भएर देखिराखेका छौँ हामीले। हल सानो भएको छ, यत्रो हल। सम्पर्क मञ्चको एउटा कार्यक्रममा हामीलाई हल सानो हुन्छ। धन्न गोदावरीमा हामीले हल बनाएछौँ र महाधिवेशन गर्न पाइयो। नत्र एमालेको त महाधिवेशन गर्ने पनि ठाउँ छैन। जिल्ला अधिवेशन गर्न गाह्रो छ, ठाउँ पुग्दैन। एउटा जिल्लाको केही सम्पर्क मञ्चका, है, काठमाडौँमा बसिरहेका केही साथीहरू जम्मा हुँदा यो स्थिति हाम्रो छ। अनि अरू कुनै पार्टीले हामीसँग गफ गर्न सक्ने ठाउँ छ र? नेपाली कङ्ग्रेसका नेताहरूले भनिसके, साथीहरू होस् गर है, दायाँ बायाँ बस्ने साथीहरू होस् गर, सबैले राम्रो सुन, एमाले फुटेको पनि छैन, टुक्रिएको पनि छैन, केही भएको छैन, शक्ति घटेको छैन, जस्ताको तस्तै छ, एमालेसँग लड्न सजिलो छैन, राम्रो तयारी गर। एकजना नेपाली कङ्ग्रेसका नेताले भने, ढिलो भए पनि बल्ल आएर अलिअलि बुझेछ, अलिअलि बुझे। अर्को नेताले मनको कुरो बोल्दै जाँदा एक दिन फुत्त फुस्काए, हामीलाई त एउटा वडा जित्न पनि पो गाह्रो पर्छ है, क्या हो देशभरिमा भने। त्यो फुत्किएको हो क्या मनको कुरो। अनि मैले भने ठिकै भन्यो, ठिकै भन्यो भनेर मैले समातिहालेँ। अनि साथीभाइले भनेछन् उनलाई,
यो किन भनेको, यसो भनेपछि त कार्यकर्ताको मनोबल गिर्छ, केपी ओलीले पाइहाल्यो मौका, ठिक भन्यो भन्न थालिहाल्यो। त्यस कारण यसो भन्नु भएन भनेको। अबको चुनावमा सबभन्दा ठुलो पार्टी हाम्रै हुन्छ भनेर भोलिपल्ट बोले। सबभन्दा ठुलो पार्टी उनकै हुन्छ अरे, ओडा चाहिँ जित्दैनन् अरे, सबभन्दा ठुलो पार्टी ओडा चाहिँ जित्दैनन्, सबभन्दा ठुलो पार्टी उनकै हुन्छ। जे होस्, नेकपा एमाले यो ठुलो पार्टी एकदम आवश्यक छ। अझै यसलाई विस्तार गर्नुहोस्, अझै नयाँ साथीहरू, युवाहरू यसमा सामेल गर्दै जानुहोस्, नयाँ साथीहरू सामेल गर्दै जाउँ र वैचारिक हिसाबले लोकपाल मात्रै सिकाउने होइन, यो दिउँला त्यो दिउँला, यसो दिउँला उसो दिउँला भनेर दिएर आफ्नो खौरिएर मसिनो हुँदैन भन्ने नेपालीमा एउटा भनाइ छ। हिजो अलिक अबेला दारी काटेको थिएँ, बेलुका बेलुका पख, आज नकाटे हुन्छ होला भनेको बढिसक्यो। हिजो बेलुका खौरिएको आज खोइ मसिनो, त्यसकारण यो हिजो बेलुका दिएको पनि यस्तै हो, अहिले खस्रो भइसकिहाल्छ। दारी खौरिए जस्तै हो, मैले दारी खौरिँदाखेरि हिजो बेलुका खौरियो, अहिले त फेरि मसिनै छैन। दिएर आफ्नो हुने कुरा पनि त्यो सही कुरा होइन। पद दिएर के दिएर, देशका लागि समर्पित हुने हो, देश बनाउने हो, नयाँ नेपाल बनाउने हो, समृद्ध नेपाल बनाउने हो, सुखी नेपाली बनाउने हो। त्यसका लागि हामी बलिदान हुन तयार भएर हिँडेका मान्छे हौँ, जेल खट्न तयार भएर हिँडेका हौँ। कसो मेघनाथजी जेल बस्न तयार भएर हिँडे हो नि। त्यसो गरेर हाम्रो भावना, राम्रो भावना कहिल्यै पनि पुरानो हुनु हुँदैन। राम्रो भावना पुरानो हुनु हुँदैन र नयाँ भावना घुस्नै, नयाँ भावना भनेको खराब भावना नयाँ भएर घुस्न पाउनु हुँदैन। हामीभित्र त्यागको भावना, बलिदानको भावना, देशप्रतिको समर्पणको भावना, जनताप्रतिको समर्पणको भावना, आन्दोलनप्रतिको समर्पणको भावना, त्यो भावना हुनुपर्छ। त्यसका लागि मजबुत पार्टी चाहिन्छ। मजबुत पार्टीका लागि हामीले नयाँ पार्टी विस्तार गर्ने, पार्टीलाई नयाँ नयाँ ढङ्गले विस्तार गर्ने र मजबुत सुदृढ सङ्गठन बनाउने। सुदृढ सङ्गठन बनाउन तपाईँ हामी सबैको एकता चाहिन्छ। एकता एक पाइको हिसाब गरेर होइन, समझदारीबाट हुन्छ। यहाँ यसो भयो, उसो भयो, उसो भयो, यसो भएन, यसो भएन, मलाई चाहिँ यसो भएन, यो पुगेन, यस्तो गर्न थालियो भने एकता हुँदैन। अलिक समझदारी राखेर चलियो भने अहिले ठिकै छ। साथी छानियो भने अर्कोपल्ट हामी छानिउँला, काम गर्दै जाउँ, देशका लागि काम गर्ने हो भन्ने हिसाबले हामी गयौँ भने एउटा लफडा हाम्रोमा छ। म साथीहरूलाई भन्न चाहन्छु, आसन ग्रहणको समस्या छ। आसन ग्रहणको के समस्या छ भने पदमा भयो भने जसो भयो भने आसन ग्रहण गर्न पाइन्छ, पदमा भएन भने तल बस्नुपर्छ। फलानु आसन ग्रहण गरेर माथि बस्ने, म तल बस्ने कसरी हुन्छ भन्ने एउटा ठुलो मनोग्रन्थि छ। त्यसकारण ठुला मञ्च बनाउने, नाचगान छ भने ठुला मञ्च बनाउनुहोस्, नाचगान गर्न कलाकारले नाच्नु पऱ्यो नि। आसन ग्रहण गर्न ठुलो मञ्च बनाउँदै नबनाउनुहोस्, अगाडि खाली ठाउँ राख्नुहोस्, नेताहरूलाई अगाडि ठ्याक्क बसाउनुहोस्, बोल्ने मान्छेलाई रोस्टम दिनुहोस्, सभापतिलाई आसन ग्रहण गर्नुहोस्। सभापति आसन ग्रहण गर्छ, यो टन्टा खलास हुन्छ क्या। यो आसन ग्रहण गराउन छोड्नुभयो भने मलाई पनि पद चाहियो, मलाई पनि पद चाहियो, अरूलाई आसन ग्रहण गराउँदा पछाडि कुनामा बसेर हेर्नुपर्छ भन्ने जुन मनोविज्ञान छ, त्यो आसन ग्रहण गराउन छोड्नुहोस् त। एकपल्ट कस्तो हुन्छ, सिन्धुपाल्चोकले सुरु गरे हुन्छ, आसन ग्रहण गराउन छोड्नु। त्यो ग्रुपै सभापति राखिदिने, मञ्चमा सञ्चालन गर्ने सञ्चालन गर्छ, अरू सबै साथीहरू तल बस्दाखेरि के तह घट्छ, पद घट्छ, ओदा घट्छ, केही घट्छ। अनि यो आसन ग्रहण अरू देशहरूमा धेरै ठुलो समस्या, यो पदको समस्या हुँदै हुँदैन। अमेरिकातिर सभापति पनि हुँदैन कार्यक्रममा, सभापति हुँदैन। एउटा आउँछ, उद्घोषण गर्छ, अब फलाना बोल्नुहोस्, मैले भन्छु अब म बोल्दैछु भने अब कामरेड अमृत बोहरालाई म माइक हस्तान्तरण गर्छु भनेपछि उहाँ आउनुहुन्छ, उहाँले बोल्नुहुन्छ, उहाँले भन्नुहुन्छ अरुण नेपाललाई म माइक हस्तान्तरण गर्छु, उहाँले बोल्नुहुन्छ, अन्तिममा उहाँले भन्नुहुन्छ अब यो कार्यक्रम मैले समापन गर्छु। सिद्धि
बोल्दै जान्छन्, हस्तान्तरण गर्दै जान्छन्, सञ्चालक पनि उही, वक्ता पनि उही। अब सभापति नहुँदा के हुन्छ त? बारमा हिजो सभापति नभएर कुटाकुट गरे हो र? त्यो त सभापति नभएर कुटाकुट त भएको होइन नि, सभ्यता नभएर कुटाकुट गर्यो। त्यसकारण हामीले सभ्यताको विकास गरौँ, सभापतिबाट हुन्छ। त्यसर्थ म साथीहरूलाई भन्न, हाम्रो पार्टी एउटा महान उद्देश्यका साथ अगाडि बढेको छ र तपाईहरू त्यस महान उद्देश्यलाई आफ्नो ठाउँबाट जुरुक्क उठाउनका लागि अगाडि बढ्नुभएको छ। एकताबद्ध भएर तपाईहरूलाई म प्रशंसा गर्न चाहन्छु, तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईहरूलाई सलाम भन्न चाहन्छु तपाईँहरूको एकताका लागि, तपाईँहरूको जिल्लाको एकता। यो जिल्लाको एकताले अघि के भन्नुभएको मैले बुझिनँ, उद्घोषकले कि अध्यक्षले, जिल्ला अध्यक्षले के भन्नुभयो? 2/3 मात्रै पालिका जित्छौँ के भन्नुभयो मैले बुझिनँ। वडा अनि 2/3 वडा मात्रै, 1/3 कसलाई छोडिदिने? को छ जित्न लायकको? 1/3 जित्न लायकको को छ? 1/3 होइन, एउटा पनि छोड्ने होइन। अब फेरि सिन्धुपाल्चोकबाट अग्नि सापकोटा जस्ता मान्छे संसदीय प्रणालीका कलङ्क फेरि निर्वाचित भएर संसदमा पाइलो टेक्न पाउनुहुन्छ? कलङ्क आउनु संसदीय व्यवस्थाका। संसदको सभामुखको गरिमाको त कुरै छोड, कुनै मर्यादा छैन। नेकपा एमालेका विरुद्धमा षड्यन्त्रमा सामेल भएर पदीय भूमिका, पदीय गरिमा, त्यो सबै कुरालाई बिर्सिएर तिलाञ्जली दिएर सरकार हुँदा संवैधानिक परिषदका बैठकमा उपस्थित भएर निर्णय गर्न योगदान गर्नुपर्ने त्यस्तो व्यक्ति अनुपस्थित हुने, पार्टीको निर्देशनमा अनुपस्थित हुने, पदीय कर्तव्य पालना नगर्ने संवैधानिक परिषदको सदस्यको उपस्थित हुनुपर्छ र उसले आफ्नो निर्णयमा सहभागिता जनाउनुपर्छ र उसले आफ्नो योगदान गर्नुपर्छ। अनुपस्थित भएर असहयोग गरेर देश चल्नै नदिने, बर्बाद गर्ने प्रचण्ड नीति। प्रचण्डको नीति भनेको देश बर्बाद गर्ने। उनको दर्शन के हो तपाईहरुलाई थाहा छ नि त? धक्का, धक्कापछि क्रमभङ्ग, क्रमभङ्गपछि होइन छलाङ, छलाङपछि पुग्ने कहाँ भन्दा महाविपत्ति। दर्शनै त्यस्तो छ। कुनै बनाउने कुरा यसभित्र छ, रचनात्मक कुरा यसभित्र छ। धक्का, उनी जहाँ पुग्छन् त्यहाँ एमालेमा आउँदा अलिक सप्रेलान् कि सपारीहरूलाई के भनेर कम्ती पानी, कम्ती साबनका डल्ला खर्च गरेँ मैले नआउने। बिहानै बोलाउँछु, 1 ड्राम पानी लिएर चाहिँ साबन लगाएर फेरि नुहाउँछु, फेरि बेलुका बोलाउँछु, जस्ता तस्तै। यहाँ पनि धक्का, क्रमभङ्ग, अनि त्यसपछि बुर्लुक्क उफ्रिएर छलाङ, फेरि माओवादी केन्द्र छलाङ बनाएको थियो। अब त्यसपछि आउँदैछ महाविपत्ति, चाहिँ त्यो चुनावमा आउँछ महाविपत्ति। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सिन्धुपाल्चोकले यसपल्ट धेरै चाहिँदैन। संसदीय निर्वाचन क्षेत्रबाट 2टा सांसद, प्रदेश सभामा 4वटा प्रदेश सभा सदस्य, प्रत्यक्षमा भन्दा समानुपातिकमा अझ बढी भोट, सबै पालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरू सहित। अनि अरू कसलाई दिने त हामीले नल्याए, के भनेर दिने? यस्तो त भन्नै हुन्न नि हो, कहाँबाट हो त्यो? 1/3 चाहिँ अरूलाई छोड्छु त भन्नै हुँदैन नि। मान्छेले, जनताले खोज्ला नि त फेरि 1/3 मा योग्य को रहेछ त कसलाई दिनुपर्ने हो भनेर। योग्य नै छैन कोही,
भ्रम पर्नै हुँदैन। उठ्ने पार्टीको त काङ्ग्रेस होइन, काङ्ग्रेसको सिन्धुपाल्चोकमा छ केही बेकार हो त्यो। काङ्ग्रेसका कस्ता कस्ता मान्छे छन्, सिमानामा कस्ता छन्, कता कस्ता छन्, सिमानाका कारोबार कस्तो गर्नेहरू छन् त्यो चिनिया छैन। माओवादीकै होलान्, माओवादीका मान्छे चिनिएन, देखिएन, भोगिएन, ती पनि हुँदैन। अब अर्कोको त नाम नलिउँ, नाम लिउँ। त्यसकारण यी कामहरूमा, यी देश बनाउने महान उद्देश्यमा यसपल्ट हामीले देशी विदेशी प्रतिक्रियावादीहरूले के ठानेका छन् भने एमाले टुक्राइयो, फुटाइयो, विभाजन गरियो, के गरियो, एमाले ध्वस्त पारियो, अनेक गरियो भन्ने ठानेका छन्। हाम्रो सरकार ढलाएर राम्रै पनि भोगेका हो। हामीले सङ्गठन फेरि राम्ररी ताजा ढङ्गले सङ्गठन गर्ने समय पायौँ। अलिक समय पर्खिए हुन्छ नि त, 1.5 वर्ष हामीलाई बाहिर बस्दा के हुन्छ र? कहिले कहिले यसो बाहिर बसेर सङ्गठन पनि मजबुत बनाउने, फेरि सङ्गठन मजबुत बनाएर चुनावको छेउछेउ पुगेपछि बाहिर बस्ने र सङ्गठन गर्ने, चुनाव जित्ने, फेरि 4.5 वर्ष चलाउने, अनि अर्काले चलाए पनि हुन्छ चुनाव, अनि फेरि चुनावको तयारी राम्रो गर्ने। प्रचण्डले आफैलाई धक्का दिएर छलाङ गनाउँछ, हामी अरूलाई धक्का दिएर छलाङमा पठाइदिन्छौँ। त्यो भिन्नता हो। यो एकताको भावनाका साथ जिल्लालाई एकताबद्ध ढङ्गले प्रस्तुत गर्नुहोस्। को उम्मेदवार हुन्छ छोडिदिनुहोस्, जोसुकै उम्मेदवार हुन्छ एमाले हुन्छ। अब एमालेमा एमालेको सूर्य चिन्ह लिएर काङ्ग्रेसका पछाडि लुरु लुरु गएर रुखमा भोट हाल्ने मान्छे अब एमालेभित्र छैन। त्यस्तो पनि हामीले देख्यौँ, तर म कमरेडहरूलाई भन्न चाहन्छु अब त्यस्तो छैन। एमालेको सूर्य चिन्हबाट लड्ने, एमालेका कार्यकर्ताका जुत्ता फटाएर लड्ने, पसिना बगाएर लड्ने, कतिपय ठाउँमा भोकै नाङ्गै हिँडेका छन्, कतिपय ठाउँमा कुटाइ खानु परेको छ, भिडन्त हुनु परेको छ, घाइते हुनु परेको छ। त्यसरी कार्यकर्ताले जिताएर पठाउने, माथि गइसकेपछि कता जान्छन् माधव नेपालहरू भनेर यसो हेरे, कता गए भनेको त पछाडि बसेर लुसुक्क पछाडि माथि उताको ढोकाबाट लुसुक्क गएर चाहिँ रुखमा भोट हालेर। लाज शरम छैन। फेरि केपी ओलीको नेतृत्वमा पार्टी बिग्रिन आँट्यो अरे, पार्टी चाहिँ दक्षिणपन्थी हुन आँट्यो अरे, त्यसकारण क्रान्तिकारी बनाउन काङ्ग्रेसका पछि लाग्यो अरे। यो परिभाषाबाट पार्टी मुक्त छ, पार्टी माथि उठेको छ, पार्टी एकताबद्ध भएको छ। अब यस एकतालाई हामी अझ बढी व्यापकता, विस्तृतता, सुदृढीकरण गर्दै अगाडि लान्छौँ र अनुशासित पार्टी, सुदृढ पार्टी, एकताबद्ध पार्टी, गतिशील पार्टी र विजयतर्फ अगाडि बढेको पार्टी हामी विजय यात्रामा छौँ। म साथीहरूलाई यस विजय यात्रामा आत्मविश्वासका साथ अगाडि बढ्न आग्रह गर्छु। यदि आत्मविश्वास भएन भने लडाइँ जितिँदैन। आत्मविश्वास हुने, हामीसँग बढाउने आधार छन्, हामीसँग सही विचार छ, त्यो विचार बोक्ने सशक्त र एकताबद्ध सङ्गठन छ, व्यापक सङ्गठन छ, हामीलाई व्यापक जनसमर्थन छ। त्यसकारण हामी जित्छौँ, निश्चित जित्छौँ। त्यसकारण हामी आत्मविश्वास, निराधार आत्मविश्वास होइन, आधारयुक्त आत्मविश्वास हामीसँग छ। त्यो लिएर आत्मविश्वासका साथ नै हामी विजय यात्रामा अगाडि बढ्नुपर्छ।